सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण आदरणीय जनहरूमा म अभिवादन गर्न चाहन्छु। जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई यो मौका अवसर दिनुभएको निम्ति आदरणीय गुरुबालाई पनि धेरै धेरै धन्यवाद दिदछु। फेरि तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आउने मौका पाएको छु। परमेश्वरले अनुग्रह गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। एउटा फुटबल खेलमा खेलाडीहरू मैदानमा निस्किन्छन् भने उनीहरूको उद्देश्य हुँदछ कि त्यो खेल जित्ने र त्यसबाट इनाम प्राप्त गर्ने चाहिँ खेलाडीहरूको उद्देश्य हुँदछ। त्यसको निम्ति उनीहरू चाहिँ त्यो खेल खेल्दै गर्दा जतिसुकै समस्या आए तापनि उनीहरू चाहिँ त्यहाँ चाहिँ डटिने रहन्छन्। त्यस्तै गरी आज हामी इसाईहरू पनि जब हामी परमेश्वरमा हाम्रो दौड सुरु गर्छौँ भने त्यहाँ जतिसुकै समस्या आए तापनि हामी कहिले पनि पछि हट्नु हुँदैन। परमेश्वरले हामीलाई जुन इनामको प्रतिज्ञा गर्नुभएको छ त्यो इनामलाई चाहिँ हामीले हेर्दै चाहिँ हामी परमेश्वरतर्फ निरन्तर रूपमा चाहिँ बढ्दै जानुपर्दछ। आज मैले हजुरहरूको माझमा इसाईको लागि राखेको 5 मुकुटहरू जुन परमेश्वरले दिनुहुने इनाम बारेमा मैले वचन लिएर आएको छु। यो हजुरहरूको माझमा दोस्रो तिमोथी 4को 8 पदबाट रहेको छ र यो पदमा यसरी लेखिएको छ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मानेहरू सबैलाई दिनुहुनेछ। आमेन। हुन्छ, वचन पढाइ र सुनाइमा हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। पावलले यो दोस्रो तिमोथीको पत्र आफ्नो प्रिय बालक तिमोथीलाई उनी दोस्रो पटक रोममा कैदमा हुँदाखेरि चाहिँ उनले आफ्नो यो पत्र लेखेको हुन्। सम्भवतः उनले 64 देखि 65 एडीको बिचमा यो पत्र लेखेर कतिले यसलाई 67 एडीमा लेखिएको हो भन्ने कुरा पनि दाबी गर्दछन्। पावलले यो पत्र आफ्नो प्रिय चेला जवान तिमोथीको लागि बिदाईको बेलामा लेखेको एक गतिशील पत्र हो। यति बेला तिमोथी एक्लै थिए किनभने यहाँभन्दा अघिसम्म पावल र तिमोथी चाहिँ सँगै सेवाकाई गरेका थिए। तर अब जब पावल चाहिँ जेलमा छन् भने यो बेलामा चाहिँ पावलले तिमोथीलाई चाहिँ एफिससमा पास्टरीय सेवाकाई गर्नको निम्ति चाहिँ राखेका छन्। अहिलेको अवस्थामा चाहिँ अनि पावल र तिमोथी चाहिँ छुटिएको अवस्था छ अनि सम्भवतः तिमोथीका हातमा धर्मशास्त्र पनि थिएन होला। अनि त्यसकारण गर्दा पावलले तिमोथीलाई उत्साह दिने चाहिँ यो पत्र लेखेका छन्। उनले क्रिस्चियन र विशेष गरी इसाई अगुवाहरूलाई चाहिँ कठिन परिस्थितिमा पनि परमेश्वरको सुसमाचार गर्नको निम्ति बोलाइएको छ र त्यसै अनुसार कार्य गर्नको निम्ति उत्साह दिन्छन् र ती इसाई अगुवाहरूलाई ईश्वरीयतालाई पछ्याउनुका साथसाथै अरूहरूलाई पनि पछ्याउनको निम्ति पावलले यस पत्रमा उत्साह दिएका छन्। अनि उनीहरूलाई ती इसाई अगुवाहरूलाई अझै तिमोथी बनाएर विश्व ढाक्नको निम्ति बोलाएको छ। पावलले यो दोस्रो तिमोथीको पत्रमा धेरै शिक्षाहरू दिएका छन्। तीमध्ये मुख्य विषय रहेको छ दुःख, सत्य र भक्तिवाद। यी 3 विषयवस्तुहरूलाई पावलले यो दोस्रो तिमोथीको पत्रमा विशेष गरी जोड दिएका छन्। दोस्रो तिमोथीको 3 अध्यायसम्म पावलले तिमोथीलाई कडा आज्ञा दिइसकेपछि अब 4 अध्यायमा उनले आफ्नै समर्पणताको बारेमा बताएका छन्। पावलले तिमोथीलाई आफ्नो आत्मिक सम्पदाको सम्झना गराएर प्रोत्साहन दिएका छन्। अर्थात् पावलले यो अवस्थामा आइसक्दासम्म पावलले आफ्नो जीवनको सम्पूर्ण उदाहरण दिएर नमुना दिएर चाहिँ तिमोथीलाई चाहिँ अब तिमीले पनि यसै गरी अपनाऊ है भनेर पावलले चाहिँ तिमोथीलाई चाहिँ प्रोत्साहन दिएका छन्। अनि उनले साहस र धैर्यता अपनाउनको निम्ति पनि आग्रह गरेका छन्। पावलले यो पुस्तकमा झुटा शिक्षकहरूको कामहरू पनि विशेष रूपमा देखाएका छन् र तिनीहरू र आफ्नै सेवकाईको बीचमा भिन्नता पावलले तिमोथीलाई यो पत्रमा बताएका छन्। तिमोथी 4 अध्याय सबै विश्वासीहरूको निम्ति सांस्कृतिक ज्वार परिवर्तनको बीचमा सुसमाचारको सत्यतामा अडिग रहनको लागि लेखिएको हो र कठिनाई र त्यागहरूको बावजुद यसले हामीलाई अनन्त जीवनको इनाममा आँखा राख्दै दौडमा दौडिनको निम्ति प्रोत्साहन दिँदछ। जसरी प्रभु पावलसँग उभिनु भयो उहाँ आफ्ना सबै सेवकहरूसँग खडा हुनुहुन्छ। प्रत्येक दिनको लागि परीक्षामा शक्ति र अनुग्रह प्रदान परमेश्वरले गर्नुहुन्छ। पावलले यस अध्यायमा सुसमाचारप्रति विश्वासयोग्यता, कठिन समयमा सहनशीलता, दोस्रो आगमनको प्रत्याशा, क्रिस्चियन जीवनको एक्लोपन र सान्त्वना बारेमा बताउँछन्। दोस्रो तिमोथी 4को 1-6सम्म हामी हेर्छौँ भने पावलले त्यहाँ तिमोथीलाई दिएको अन्तिम सेवाकाई निर्देशन पश्चात पावललाई थाहा छ कि उनले चाहिँ आफू चाहिँ आफ्नो हाल जुन पावल रोममा कैदमा छन् उनलाई थाहा छ कि उन अब त्यहाँ चाहिँ धेरै समय बाँच्ने छैनन्। त्यसो भए उनले स्पष्ट र साहसी भई तिमोथीलाई कडा आज्ञा दिन्छन् र उनले देखेको र बाँचेको विश्वासलाई पक्रिराख्नको निम्ति आग्रह गर्छन्। किनभने तिमोथी बाल्यकालदेखि नै धर्मशास्त्रसँग परिचित थिए अनि पावलले यहाँ तिमोथीलाई कडा आज्ञा दिन्छन् कि तिमीले जुन देखेको र बाँचेको विश्वास छ त्यो विश्वासलाई चाहिँ पक्रिराख भनेर पावलले यहाँ तिमोथीलाई आग्रह गरेका छन्। ईश्वरका सबै अनुयायीहरूलाई दिएको स्वर्गीय इनामको आशा राखेर विश्वासी भई परमेश्वरको सेवा गरेका छन् भनी जान्दा तिमोथीले यो गर्न सक्छन् भन्ने ठानेर यहाँ आएर इसाईहरूले पाउने इनामबारे पावल बताउँछन्। अर्थात्
पावलले यहाँ इसाईहरूले पाउने इनामबारे बताउँछन्। किन त भन्दा ती इसाईहरूले चाहिँ स्वर्गीय इनामको आशा राखेर विश्वासी भई परमेश्वरको सेवा गरेको देखेर पावलले पनि त्यही अनुसार गर्छन् भन्ने ठानेर पावलले यहाँ त्यो नमुना बताएका छन्। अन्य पत्रहरू जस्तो नभई जहाँ उनले जित्नका लागि दौडिरहेका लेख्छन्। पावलले अन्य पुस्तकमा लेखेका छन् कि उनले जित्नको निम्ति चाहिँ दौडिरहेका छन्। तर अब पावल यो दोस्रो तिमोथीको पत्रमा आएर निष्कर्ष निकाल्छन् कि उनले आफ्नो दौड समाप्त गरिसकेका छन्। उनले जित्नको निम्ति दौडेका छैनन्, तर अब उनले आफ्नो दौड चाहिँ समाप्त गरिसकेका छन्, जहाँ उनले मृत्युसम्म प्रभुको सेवा गरेका छन्। ख्रिस्टले उहाँलाई मृत्युसम्म सहने अरू सबैलाई दिनुहुनेछ भनेर, ख्रिस्टले उहाँलाई र अन्तसम्म सहने अरू सबैलाई दिनुहुनेछ भनेर त्यो स्वर्गीय इनामको पावलले यहाँ प्रतीक्षा गरेका छन्। त्यो हो मुकुट। आज हामी हेर्दैछौँ कि इसाईहरूले पाउने मुकुट, जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको इनाम हो। मुकुटका प्रकारहरूमध्ये धेरै विद्वानहरूले बाइबलमा चाहिँ दुई थरीका मुकुटहरूको चाहिँ अस्तित्वलाई स्वीकार गर्छन्। अर्थात् धेरै विद्वानहरूले चाहिँ मुकुट चाहिँ कति, कोहीले 14, कोहीले 12, कोहीले 7 छ भनेर चाहिँ स्वीकार गर्छन्। तर धेरै विद्वानहरूले चाहिँ बाइबलमा चाहिँ दुई थरीका मुकुटहरूलाई चाहिँ स्वीकार गर्छन्। ती हुन्, पहिलो मुकुट रहेको छ राजमुकुट। राजमुकुट भन्नाले चाहिँ प्रकाश 19:12 अनुसार जुन प्रभु येशूको शिरमा रहेको मुकुट हो, त्यो चाहिँ राजमुकुट हो। र त्यो राजमुकुटले चाहिँ सार्वभौमिकताको र न्यायाधीशको चाहिँ प्रतिनिधित्व गर्दछ। र दोस्रो मुकुट रहेको छ विश्वासीहरूलाई दिइने मुकुट। विश्वासीहरूलाई दिने धेरै प्रकारको मुकुटहरूको बारेमा यहाँ उल्लेख गरिएको छ, जसमध्ये प्रमुख 5 वटा मुकुटहरूको बारेमा हामी यस वचनमा हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। अर्थात् हामीले चाहिँ यहाँ 5 वटा मुकुटहरूको बारेमा चाहिँ प्रस्तुत गर्नेछौँ र यिनै 5 मुकुटहरूको संयुक्त रूप मुकुट नै राजमुकुट हो, जुन प्रभु येशूको शिरमा थियो भन्ने कुरा चाहिँ हामीले प्रकाशको पुस्तकबाट थाहा गर्दछौँ। सामान्यतया मुकुटले सन्तहरूको भावी राज्यको खुसीलाई सङ्केत गर्दछ, जुन विजयको इनाम वा सम्मानको चिन्ह हो। विशेष गरी मुकुट खेलमा च्याम्पियनसिपको यसले चाहिँ शक्ति अधिकारको प्रतिनिधित्व गर्ने चाहिँ एक शीर्षक हो। मुकुटले चाहिँ के कुरा जनाउँदछ भन्दा चाहिँ कुनै पनि खेलमा च्याम्पियनसिपको चाहिँ कुरालाई जनाउँदछ, अनि शक्ति अधिकारको चाहिँ यसले प्रतिनिधित्व गर्दछ। सामान्यतया मुकुट भन्नाले चाहिँ हामी के कुरा बुझ्दछौँ त भन्दा टाउकोको लागि गोलाकार सजावट भएको चाहिँ सामान्यतया सुन, हिरा, गहना जस्ता बहुमूल्य पत्थरहरूद्वारा बनाइएको हुन्छ र आधिकारिक समारोहहरूमा राजा वा रानीले लगाउने गरेको पाइन्छ। अर्थात् मुकुट भनेको चाहिँ के हो त भन्दा चाहिँ टाउकोको लागि गोलाकार सजावट भएको सामान्यतया सुन, हिरा अर्थात् बहुमूल्य पत्थरहरूबाट चाहिँ बनाइएको कुरा चाहिँ मुकुट हो र यो चाहिँ आधिकारिक समारोहमा चाहिँ लगाइन्छ। हामी परापूर्वकालमा हेर्छौँ भने त्यो समयमा चाहिँ राजा वा रानीले चाहिँ आफ्नो सम्मानको लागि चाहिँ मुकुट लगाएको कुरा हामी थाहा पाउँदछौँ, जुन चाहिँ बहुमूल्य रत्नहरूद्वारा चाहिँ बनिएको थियो। मुकुटहरू कहिलेकाहीँ सम्मान र शक्तिको प्रतिनिधित्व गर्नको लागि लगाइन्छ भने तिनीहरू विवाहहरूमा पनि लगाइएका थिए। अर्थात् मुकुटले चाहिँ सम्मान र शक्तिको पनि प्रतिनिधित्व गर्दछ र त्यो चाहिँ प्राय जस्तो चाहिँ विवाहमा पनि लगाएको कुरा चाहिँ हामी पाउँदछौँ। Isaiah 61:10 हामी हेर्छौँ भने त्यहाँ चाहिँ गहनाको रूपमा चाहिँ दुलहीले रत्नहरूको आफ्नो शिर आभूषित गरेको कुरालाई चाहिँ देखाएको छ, जसलाई चाहिँ हामी मुकुट भन्न सक्छौँ। साथै मुकुटलाई चाहिँ भोजहरू र सार्वजनिक उत्सवहरूमा सम्मान र शक्तिको लागि पनि मुकुटको चाहिँ प्रयोग गरिन्छ। मुकुट रोमी र ग्रिकहरू बीच विजय र इनामको प्रतीक थियो। ओलम्पिक खेलहरूमा विजेताहरूले लगाइएको मुकुट जङ्गली जैतुनका पातहरूबाट बनेका थियो। त्यसै गरी पाइथिरियन खेलहरूमा लौरेलको चाहिँ त्यहाँ चाहिँ मुकुट लगाएका हामी पाउँदछौँ। त्यसै गरी नेपिन खेलहरूमा अजमोदको मुकुट लगाएका हामी पाउँछौँ। त्यसै गरी इस्लामियन खेलहरूमा पाइनको मुकुट लगाएका हामी पाउँछौँ। यसरी विभिन्न खेलहरूमा चाहिँ विभिन्न चिजहरूबाट बनेको चाहिँ मुकुट लगाएको पाउँदछौँ, जसले चाहिँ एउटा विजयको चाहिँ र इनामको चाहिँ प्रतीक गर्दछ। रोमीहरूले एकजनालाई नागरिक मुकुट प्रदान गरे, जसले एकजनालाई चाहिँ बचाएको थियो, जुन चाहिँ ओकको पातहरूबाट बनाएको थियो। अर्थात् रोमीहरूले चाहिँ एकजनालाई चाहिँ नागरिक मुकुट प्रदान गरे, जसले चाहिँ एकजना नागरिकलाई चाहिँ बचाएको थियो र उनीहरूले त्यो नागरिक मुकुट चाहिँ ओकको पातबाट बनाएको मुकुट चाहिँ प्रदान गरेका थिए। यसरी मुकुट चाहिँ विभिन्न समयमा चाहिँ विभिन्न खेलहरूमा हामीले हेऱ्यौँ कि विभिन्न खेलहरूमा विभिन्न चिजबाट बनेको मुकुटहरू चाहिँ लगाइन्छ। यसरी मुकुटले चाहिँ विजयको र इनामको चाहिँ प्रतीक गर्दछ। यी सबै लुकेका मुकुटहरूको विरोधमा प्रेरितहरूले अविनाशी मुकुट, जीवनको मुकुट बारेमा याकुब 1:12 र प्रकाश 2:10 बताउँछन्, जो कहिले पनि ओइलाउँदैन भन्ने कुरा पहिलो पत्रुस 5:4 बताउँदछ। अर्थात् हामीले यहाँ माथि जति पनि खेलहरूको हेऱ्यौँ र त्यो खेलहरूमा प्राप्त गर्ने मुकुटहरूको बारेमा हेऱ्यौँ, ती सबै नाश हुन्, तर
प्रेरितले चाहिँ अविनाशी मुकुट र जीवनको मुकुटको बारेमा यहाँ नयाँ नियममा चाहिँ हामी बताएको चाहिँ पाउँदछौँ, जुन कहिले पनि ओइलाउँदैन। बाइबलका उल्लेखीय मुकुटहरूमा राजा दाउदले परमेश्वरबाट प्राप्त गरेको शुद्ध सुनको एउटा समावेश छ भन्ने कुरा हामी भजन सङ्ग्रह 21 मा हेर्न सक्छौँ। त्यसै गरी रानी एस्तरले फारसी राजासँग विवाह गर्दा पनि एउटा पहिरन लगाएका थिइन्, जुन चाहिँ हामी एस्तरको पुस्तकमा पाउँदछौँ। त्यसले चाहिँ मुकुटको चाहिँ प्रतिनिधित्व गर्दछ। त्यसै गरी बाइबलले मुकुटलाई नकारात्मक अर्थमा पनि बोल्दछ। अधिकारको यी प्रतीकहरूमध्ये एउटा सर्वनाशको पहिलो घोडचढीलाई युद्धहरू लड्ने र जित्ने शक्तिको चिन्हको रूपमा दिएको थियो भन्ने कुरा प्रकाश 6:2 ले बताउँदछ, जुन चाहिँ अन्तिम दिनमा झुटा शिक्षाहरू र झुटा अगमवक्ताहरूलाई संसारमा धोका दिए बापत दिइने मुकुट हो। त्यो चाहिँ के हो त भन्दा जुन चाहिँ प्रकाशको 6 अध्यायले बताउँदछ, त्यो चाहिँ नकारात्मक मुकुट हो। यसरी बाइबलले चाहिँ नकारात्मक मुकुट, यसरी मुकुटलाई चाहिँ नकारात्मक अर्थमा पनि बाइबलले बोलेको हामी पाउँदछौँ। नयाँ नियममा यो शाही हेडगियरले व्यक्तिमा निहित आध्यात्मिक शक्ति र अधिकारको प्रतिनिधित्व गराउँदछ। रहस्यमय 24 एल्डरहरू हामी प्रकाश 4:10 मा हामी हेर्छौँ भने त्यहाँ 24 एल्डरहरू जो चाहिँ परमेश्वरको सिंहासनको वरिपरि बस्छन्, उहाँको प्रशंसा गर्छन्। उनीहरूले चाहिँ सुनको लुगा लगाउँछन्, जसलाई चाहिँ हामी मुकुटको रूपमा हेर्न सक्छौँ। र प्रकाश 14:14 देखि 15 मा हामी हेर्छौँ भने येशू ख्रीष्टले महासङ्कटको अवधिमा पश्चाताप गरी क्रिस्चियन बनेकाहरूको कटनी गर्दा एउटा पहिरन लगाउनुहुन्छ भनेर बताइएको छ, जसलाई हामी मुकुटको रूपमा लिन सक्छौँ। मुकुटले क्रिस्चियनहरूले पुनरुत्थान, विजयी र परमेश्वरप्रति आज्ञाकारी जीवन बिताएपछि प्राप्त हुने पुरस्कारको प्रतीक पनि गर्न सक्छन्। अर्थात् मुकुट भनेको के हो त भन्दा क्रिस्चियनहरूले चाहिँ पुनरुत्थानमा चाहिँ उनीहरूले जब विजय प्राप्त गर्छन् र प्रभु येशूको दोस्रो आगमन हुने बेलासम्म उनीहरू परमेश्वरप्रति आज्ञाकारी भएर चाहिँ जीवन बिताएका छन् भने उनीहरूले चाहिँ पुरस्कारको रूपमा चाहिँ मुकुट प्राप्त गर्दछन्। यसरी हामीले यहाँसम्म हेरौँ कि मुकुट चाहिँ शक्ति, अधिकार, मान, सम्मान र आदरको प्रतीक हो। अब हामी पावलको अवस्थामा हेर्नेछौँ। हामी दोस्रो तिमोथी 4:8 हेर्नेछौँ र अब हामी यो पदतर्फ जानेछौँ। अब हामी पावलको अवस्थामा जानेछौँ। यो समयमा आइपुग्दासम्म पावललाई थाहा भइसकेको छ कि उनी चाँडै मर्दैछन्, किनकि पावल दोस्रो पटक रोममा कैदमा छन् र उनी यस्तो असजिलोको जेलमा छन् कि उनलाई चाहिँ त्यहाँ एकदमै गाह्रो भएको छ। यस्तो अवस्थामा उनले आफ्नो प्रिय बालक आफ्नो तिमोथीलाई चाहिँ अन्तिम पत्र, विदाईको पत्र स्वरूप उनले यो पत्र लेखेका छन्। अनि अब उनले योदेखि कहिले पनि, योभन्दा पछि कहिले पनि उनले पत्र लेख्ने छैनन्, उनले चाहिँ बन्द गर्दैछन्। उनलाई थाहा छ कि उनी अब बलिको रूपमा अर्पण हुने बेला आइसकेको छ। उनी यस्तो असुविधाको जेलमा छन् कि आफ्नो मृत्युदण्डको छेडको पर्खाइमा पावल थिए, जहाँ उनको शिर काटेर मृत्यु हुँदै थियो। उनलाई आफू जेलमा भएकोमा केही पनि मतलब थिएन। पावल जब जेलमा थिए उनले कहिले पनि यो भनेनन् कि मलाई खाना राम्रो दिएनन्, मलाई यहाँ सुत्न अप्ठ्यारो भएको छ, कति मच्छरले टोक्छ होला त्यो जेलमा। तर पावलले कहिले पनि त्यो कुरामा केही पनि गुनासो गरेका छैनन्। उनले यो भन्दैनन् कि मलाई यो जेलबाट निकालिदेऊ, मलाई यो कैदबाट मुक्ति गरिदेऊ भनेर पावलले कहिले पनि भनेका छैनन्, किनभने उनी यो कुरामा खुसी छन्। उनलाई कुनै पनि गम छैन, किनकि उनीले आफैलाई स्वीकार गरेका छन् कि मानिसहरूले उनलाई कैदमा राखेको होइन, तर उनी येशू ख्रीष्टको कैदी भएका छन्। त्यसकारण गर्दा पावल एकदमै उत्साहित भएका छन्। उनी यो कुरामा खुसी छन् कि उनलाई मृत्युदण्ड दिइँदैछ र उनी प्रभु येशूलाई भेट्नको निम्ति जाँदैछन्। यो कुराले पावल एकदमै उत्साहित भएका छन्। उनले आफू परमेश्वरमा पेय बलिको रूपमा अर्पण हुन लागेको कुरा बताउँदछन्। हामी इङ्ग्लिस बाइबल अनुसार हेर्छौँ भने पावलले आफैलाई अर्पण गरेको कुरालाई चाहिँ बलिको रूपमा अर्पण हुन लागेको कुरालाई चाहिँ पेय बलिको रूपमा अर्पित हुन लागेको छु भनेर चाहिँ त्यहाँ भनिएको छ। पेय बलि भन्नाले चाहिँ मन्दिरमा चढाइसकेपछि यहुदी पुजारीहरूले चाहिँ मन्दिरमा चाहिँ सबै बलि चढाइसकेपछि उनीहरूले अन्तिममा दाख रसको कचौरा खन्याउँदथे। त्यो चाहिँ पेय बलि हो भन्ने कुरा गन्ती 15 1देखि 10 र 28 4 देखि 7 मा हामी हेऱ्यौँ भने त्यहाँ बताइएको छ। त्यो पेय बलिले सबै बलिदान गरिसकेपछि अन्तिममा त्यो कचौरा खन्याउन पर्दथ्यो। अर्थात् सम्पूर्ण बलि चढाइसकेपछि अन्तिममा जुन त्यो कचौरा मार्फत दाख रस खनाइन्थ्यो त्यसलाई चाहिँ पेय बलि भनेर भनिन्छ। त्यसरी नै पावलले पनि आफ्नो जीवनको पनि अन्त्य हुन लागेको कुरा चाहिँ पावलले यहाँ बताएका छन्। उनले आफ्नो मृत्युदण्डबारे पहिले नै सोचेका थिए र सोही अनुसार भइरहेको थियो। अनि उनी यो महसुस गर्दै थिए कि मैले प्रभुको निम्ति अहिलेसम्म जति बलि चढाएँ, मैले परमेश्वरको सेवामा जति गर्न सके ती गरेको छु। अर्थात् पावलले आफैलाई यहाँ पेय बलिको रूपमा अर्पण गर्न लागेको कुरा बताएका छन्।
जसरी पेय बलिमा अगाडि सम्पूर्ण बलि चढाइसकेपछि अन्तिममा त दाखरसको कचौरा घोप्टाएर बलि चढाइन्छ, त्यस्तै गरी पावलले पनि आफूले परमेश्वरको निम्ति सक्दो सेवाकाई गरिसकेका छन्। उनले कति जेल नेल सहे, कति मानिसहरूले सुसमाचार सुनाउन जाँदा उनलाई मार्ने कोसिस गरे, परमेश्वरको निम्ति कति दुःख कष्ट सहेका छन् पावलले। ती सबै चाहिँ पावलले परमेश्वरलाई बलि चढाइसकेका छन्। आफै स्वयंलाई पावलले चाहिँ जिउँदो बलिको रूपमा बलिदान चढाइसकेपछि अब पावलले अन्त्यमा आफूलाई पेय बलिको रूपमा चाहिँ बलि चढाउने कुरामा चाहिँ उनी चाहिँ एकदमै उत्साहित भएका छन्। उनी एकदमै खुसी भएका छन्। ती सबै भेटीको अन्तिम बलिदान, वेदीको सामने कचौरा खन्याउने कुरा उनको चाहिँ मृत्यु थियो र पावल त्यसमा एकदमै खुसी भएका छन्। पावलले यहाँ एनोलियस भन्ने शब्द चाहिँ प्रयोग गरेका छन्, जसको अर्थ हुन्छ जहाँ चाहिँ छुट्न लागेको छ। उनी एक बन्दरगाहबाट अर्को बन्दरगाहमा प्रवेश गर्दैछन्, जुन शब्द फिलिपी 1:23 पनि प्रयोग गरेका हामी पाउँदछौँ। उनी पावल मर्ने र बिदा भएर ख्रिस्टसँग बस्ने पावलको इच्छा छ। उनी यति धेरै उत्साहित भएका छन् र यो कुरा दाबी गर्छन् कि उनको शरीर र शिर पहिले नै छुटिसकेको थियो। उनले परमेश्वरलाई आफैलाई जिउँदो बलिको रूपमा दिइसकेका थिए, तर परमेश्वरको अनुग्रहले गर्दा उनले आफ्नो शिर र शरीर सँगै भएर परमेश्वरको सेवा गर्न पाएका थिए। अब अन्तमा उनको शरीर र उनको शिर छुटाएर चाहिँ उनले चाहिँ त्यो बलि भएर चाहिँ उनले आफैलाई पेय बलिको रूपमा चाहिँ परमेश्वर कहाँ अर्पण गर्दै थिए। बलि भएर प्रभुलाई भेट्न जाँदैछन् पावल। उनी एकदमै उत्साहित भएका छन्। उनको जहाँ चाहिँ छुट्न आँटेको छ, उनी नयाँ ठाउँमा प्रस्थान गर्दैछन्। जसरी हामी एक ठाउँबाट अर्को ठाउँमा नयाँ ठाउँमा जाँदा हामी त्यो ठाउँलाई हेर्नको निम्ति कति धेरै उत्साहित हुन्छन्, पावल पनि परमेश्वरलाई भेट्नको निम्ति त्यति नै धेरै उत्साहित भएका छन्। उनले वेग र आनन्दताका साथ त्यो क्षणलाई चाहिँ प्रतीक्षा गरेका छन्। उनी आफू पेय बलिको रूपमा अर्पित हुने कुरालाई उनले त्यो वेग र प्रतीक्षाका साथ त्यो उत्साहित भएर उनले चाहिँ प्रतीक्षा गरिरहेका छन्। उनी यति धेरै खुसी छन् कि उनी बलि भएर परमेश्वरलाई भेट्नको निम्ति जाँदैछन्। ख्रिस्टले उहाँलाई र अन्तसम्म सहने अरू सबैलाई दिनुहुने भनेर उनले स्वर्गीय इनामको प्रतीक्षा गरेका छन्। पावलले त्यहाँ यो कुराको प्रतीक्षा गर्छन् कि ख्रिस्टले चाहिँ उहाँलाई र अन्तसम्म सहने सबैलाई दिनुहुने त्यो स्वर्गीय इनामको बारेमा पावलले त्यहाँ प्रतीक्षा गरेका छन् र उनी एकदमै खुसी साथ पेय बलिको रूपमा बलि भएर परमेश्वरलाई भेट्न जानको निम्ति एकदमै उत्साहित भएका छन्। आफ्नो विश्वासको दौडमा दौडिएका क्रिस्चियनहरूका लागि, आफ्नो जीवनको लागि परमेश्वरको योजनालाई पूर्ण रूपमा पछ्याउन आफूलाई अर्पण गर्ने येशू ख्रिस्ट आफैले व्यक्तिगत रूपमा आफ्नो निधारमा यो विजयी मुकुट राख्नुभन्दा ठुलो अरू कुनै पनि इनाम हुन सक्दैन। अर्थात् जसले आफ्नो विश्वासको दौडलाई पुरा गरेको छ, जसले आफ्नो जीवन चाहिँ परमेश्वरको योजना अनुसार पूर्ण रूपमा चाहिँ परमेश्वरको योजना अनुसार आफ्नो जीवनलाई चलाएको छ भने त्यो व्यक्तिलाई प्रभु येशू स्वयंले दिनुहुने इनामभन्दा ठुलो कुरा कुनै पनि हुँदैन। त्यो इनाम चाहिँ प्रभु येशूले व्यक्तिगत रूपमा त्यो व्यक्तिको निधारमा लगाइदिनुहुनेछ। त्योभन्दा ठुलो इनाम चाहिँ अरू कुनै पनि हुन सक्दैन। यो वास्तवमा ख्रिस्टले अन्तसम्म सहने र विजयी हुने आफ्नो विश्वासको दौड समाप्त गर्ने इसाईहरूको लागि गर्नुभएको प्रतिज्ञा हो। जसले अन्तसम्म आफ्नो विश्वासमा स्थिर रहन्छ, आफ्नो दौडलाई चाहिँ समाप्त गर्छ, ती इसाईहरूलाई चाहिँ परमेश्वरले मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। एक दिन आउँदैछ जब येशू राजाहरूको उच्च राजाको शाही महिमामा पहिरेर अगाडि बढ्नुहुनेछ र उहाँले अन्तिमसम्म आफ्नो दौडलाई दृढतापूर्वक दौडेर शिरमा विजय मुकुट राख्नुहुनेछ। मुक्तिदाता स्वयंले व्यक्तिगत रूपमा यो अमूल्य इनाम विश्वासीहरूको निधारमा राखिदिनुहुनेछ। यो कति खुसीको कुरा कि जब हामी हाम्रो दौडलाई चाहिँ दौडेर पुरा गर्छौँ भने, हामी प्रभु येशूको त्यो दोस्रो आगमनको प्रतीक्षा गरेर बस्छौँ भने हामीलाई निम्ति चाहिँ परमेश्वरले त्यो मुकुट राखिदिनु भएको छ। हाम्रो विश्वासको दौडलाई हामी समाप्त गर्छौँ भने परमेश्वरले हाम्रो निम्ति त्यो इनाम राखिदिनु भएको छ, जो प्रभु येशू स्वयंले व्यक्तिगत रूपमा त्यो इनाम विश्वासीहरूको निधारमा राखिदिनु हुनेछ। ख्रिस्टप्रतिको पावलको विश्वसनीयताको कारणले गर्दा पावलले निर्धक्क भई स्वर्गीय इनामहरूको आशा गर्न सक्छन्, किनभने मुक्ति चाहिँ विश्वासद्वारा अनुग्रहबाट हुन्छ। हामी विश्वास गर्छौँ, जुन विश्वासद्वारा हामी मुक्ति प्राप्त गर्छौँ, जुन परमेश्वरको अनुग्रहबाट प्राप्त हुन्छ भन्ने कुरा एफएसी 2:8-9ले बताउँदछ। तर पनि अनन्त इनामहरू ख्रिस्टको विश्वासयोग्य सेवामा आधारित हुन्छन्। जब हामी विश्वासयोग्य भएर ख्रिस्टको सेवा गर्दछौँ भने हामीले त्यो अनन्तको इनाम प्राप्त गर्नेछौँ। यो विशेष प्रकारको मुकुटलाई उल्लेख गर्दै नयाँ नियममा यो मात्र ठाउँ हो। अन्य मुकुटहरूमा अविनाशी मुकुट समावेश गरिएको छ। नयाँ नियमले 5 विभिन्न प्रकारका मुकुटहरू उल्लेख गरेको छ, जुन क्रिस्चियनहरूलाई उनीहरूले आफ्नो विश्वासको दौडमा विभिन्न तरिकाले दौडिएको पुरस्कारको रूपमा दिइनेछ।
तर हामीले सबै 5 वटा विभिन्न मुकुट प्रकारका मुकुटहरू हेर्नु अघि नयाँ नियमले बताउने मुकुट बारेमा हामी यहाँ केही कुराहरू हेर्नेछौँ। पहिलो मुकुट रहेको छ, हामी विश्वासीले ईसाईले प्राप्त गर्ने 5 मुकुटहरू बारेमा पहिलो मुकुट रहेको छ अविनाशी मुकुट। अविनाशी मुकुट जसलाई अंग्रेजीमा द इमोर्टल क्राउन पनि भनेर भनिन्छ। पहिलो कोरिन्थी 9:24 देखि 25 लाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन? दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। आमेन। पहिलो कोरिन्थी 9:24 र 25 चाहिँ यहाँ अविनाशी मुकुटलाई जनाउँदछ। हामीले यो पदलाई अध्ययन गर्दै गर्दा हामीले थाहा पायौँ कि यहाँ चाहिँ अविनाशी मुकुट पनि नाशवान र अविनाशी हुने रहेछ। जसले संसारिक तबले हिँड्छ, जसले प्रभु येशूमा आफ्नो दौड पूरा गर्दैन भने त्यो व्यक्तिले कहिले पनि अविनाशी मुकुट प्राप्त गर्न सक्दैन, तर त्यो व्यक्तिले नाशवान मुकुट नै प्राप्त गर्दछ। तर हामी कहिले पनि नाश नहुने मुकुटको लागि हामीले प्रयास गर्नुपर्दछ। त्यसको निम्ति हामीले आफ्नो दौडलाई चाहिँ हामीले दौडनु पर्दछ। जसरी पावल बताउँछन् कि किन उनले मुकुट नाश भएर जाने होइन, किन उनले पाउने मुकुट चाहिँ नाश भएर जाने होइन भनेर पावलले बताएका छन्। पावलले अविनाशी मुकुटलाई विश्वासीहरूलाई दिएको विशेष मुकुटको रूपमा वर्णन गरे, जसले शारीरिक आत्मशासनको अभ्यास गरे र यसैले आत्मा अनुसार शासन अभ्यास गर्ने र शरीरले आफ्नो विश्वासको दौडमा बाधा पुर्याउने थोकहरूलाई अस्वीकार गर्दै सफल दौडमा दौडिने हरेकले यो बहुमूल्य इनाम प्राप्त गर्न तत्पर हुन्छन्। अर्थात् अविनाशी मुकुट कसले प्राप्त गर्दछ त भन्दा जसले चाहिँ शारीरिक अभ्यासहरूको चाहिँ आफै चाहिँ अनुशासित भएर जसले अभ्यास गर्दछ, जसले विश्वासको दौडमा दौडँदै गर्दा जति पनि शरीरले बाधा ल्याउँछ ती सबै बाधा ल्याउने थोकलाई अस्वीकार गर्दै आफ्नो दौडलाई चाहिँ सफल तरिकाले दौडन्छन् भने ती व्यक्तिले चाहिँ अविनाशी मुकुट प्राप्त गर्छन्। मत्ती 6:19 प्रभु येशूले हामीलाई पृथ्वीमा भएको पैसा धन सम्पत्ति त्यहाँ केही पनि कुरा चाहिँ जम्मा नगर्ने चाहिँ चेतावनी दिनुभएको छ, किनभने ती सबै नाश भएर किरा लागेर र खियाले खान्छ। बरु विश्वासीहरूलाई स्वर्गमा खजाना भण्डार गर्नको निम्ति त्यहाँ छनौटहरू गर्नुपर्छ। नाश नहुने कुरा हामी विश्वासीले छनौट गर्नुपर्छ। हामी आफ्नो दौडमा दौडिनु पर्दछ। एक व्यक्तिको सर्वोच्च प्राथमिकता परमेश्वर वा पैसा हुन सक्छ, तर दुवै हुन सक्दैन। अर्थात् मत्ती 6:19 प्रभु येशूले हामीलाई के भन्नुभएको छ भन्दा हामी पैसा र धन सम्पत्ति जो नाश भएर जान्छन् ती सबैमा चाहिँ हामीले हाम्रो समय खर्च नफालौँ, किनभने जब हामी नाश हुने कुराको निम्ति हामी प्रयास गर्छौँ भने हामीले नाश पाउने मुकुट प्राप्त गर्छौँ। तर जब हामी स्वर्गमा खजाना भण्डार गर्छौँ अथवा नाश नहुने कुरामा हामी दौडन्छौँ भने हामीले अविनाशी मुकुट नै प्राप्त गर्दछौँ। एक व्यक्तिले कहिले पनि परमेश्वर वा पैसा चाहिँ छनौट गर्न सक्दैन, तर उसको एउटा मात्र छनौट हुन सक्छ, कि त परमेश्वर कि त पैसा। जसले पैसालाई छनौट गर्छ भने उसले नाशवान हुने कुरामा प्रयास गरेको हुन्छ अनि उसले नाशवान मुकुट प्राप्त गर्छ। तर जसले परमेश्वरलाई छनौट गर्छ अनि परमेश्वरको कुरामा मन लगाउँछ भने अनि अविनाशी कुरामा माथि पृथ्वी भएको कुरा होइन, तर जसले माथिका कुरालाई मन लगाउँछ भने त्यसले अविनाशी मुकुट प्राप्त गर्दछ। तसर्थ एक व्यक्तिले नाश हुने चिजको खोजी गर्दै गर्दा उसले नाश नहुने चिज पाउन सक्दैन। एउटा व्यक्तिले नाश हुने चिजको खोजी गर्छ, त्यसमा प्रयास गर्छ भने उसले कहिले पनि नाश नहुने चिज प्राप्त गर्न सक्दैन। तसर्थ हाम्रो प्राथमिक खोजी भनेको नाश नहुने कुरा हुनुपर्छ। हामी विश्वासीको प्राथमिक कुरा भनेको हामी नाश नहुने कुराको खोजी गर्नुपर्दछ। ती सबै नाश हुने कुरा संसारबाट प्राप्त हुने मान सम्मान इज्जत सबै पापहरूको मालाको रूपमा पावलले यहाँ वर्णन गरेका छन्। अर्थात् संसारबाट जति पनि हामी मान सम्मान मर्यादा इज्जत प्राप्त गर्छौँ ती सबैलाई चाहिँ पावलले त्यो एउटा पापको मालाको रूपमा चाहिँ दाजेका छन्, किनभने त्यो पापको माला चाहिँ एकैछिनमा सुकेर गइहाल्छ। त्यस्तै गरी संसारबाट जति पनि हामी सम्मान इज्जत पाउँछौँ ती सबै चाहिँ हामी चाहिँ एकैछिनमा चाहिँ नाश भएर जान्छन्। तर स्वर्गीय मुकुट त्यस्तो होइन। विश्वास योग्य सहनशीलताले स्वर्गीय इनाम जित्छ। जुन अविश्वासी र पवित्र उत्तराधिकारी त्यो हो र त्यो ओइलाउँदैन, जसको लागि स्वर्गमा आरक्षित छ भन्ने कुरा पहिलो पत्रुस 1:4 बताउँदछ। अर्थात् विश्वासयोग्य सहनशीलताले स्वर्गीय इनाम जित्दछ। जसले चाहिँ विश्वासयोग्य भएर सहन्छ भने त्यो व्यक्तिले चाहिँ स्वर्गीय इनाम प्राप्त गर्दछ। अनि जो चाहिँ प्रभु येशूको उत्तराधिकारी हो, प्रभु येशूको घरानाको हो, त्यो व्यक्तिले चाहिँ अविनाशी मुकुट प्राप्त गर्दछ। अनि प्रभु येशूको उत्तराधिकारी भन्दै गर्दा त्यो को हो त भन्दा जो परमेश्वरका छोराछोरी हुन्, जो चाहिँ प्रभु येशूको उत्तराधिकारी भनेको चाहिँ जो चाहिँ प्रभु येशूको आमा र भाइ हो। प्रभु येशूले भन्नुभएको छ जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यो नै मेरो आमा र भाइ हो। अब हामी यहाँ
उत्तराधिकारले अविनाशी मुकुट प्राप्त गर्छ भन्दै गर्दा प्रभु येशूको उत्तराधिकारी त्यो हो जो प्रभु येशूको भाइ र आमा हुन्छ र प्रभु येशूको आमा र भाइ भनेको त्यो हो जसले उहाँको वचन सुन्छ र पालन गर्छ। त्यसकारणले गर्दा हामीले परमेश्वरको वचन सुन्यौँ, पालन गऱ्यौँ अनि हामी आफ्नो दौडमा विश्वास योग्यका साथ हामी दौड्यौँ भने हामीलाई परमेश्वरले त्यो इनाम दिनुहुनेछ। यो अहिले र हाम्रो सधैँभरिको निम्ति हो। यो हामीले प्राप्त गर्ने मुकुट भनेको अहिले र सधैँभरिको निम्ति हो। यो अविनाशी छ, यो कहिले पनि मर्न सक्दैन, यो विशुद्ध छ, कहिले पनि टुट्न वा भ्रष्ट हुन सक्दैन र नओइलाउने छ। यसको मूल्य कहिले पनि गुमाउन सक्दैन। हाम्रो सदा सर्वदाको लागि असीम मूल्यको विरासतको यो छेड हाम्रो लागि स्वर्गमा राखिएको छ। तसर्थ हाम्रो प्रयास हुनुपर्दछ कि आफ्नो दौड प्रभुमा पुरा गर्नुपर्दछ। अब अहिले हामीले हेर्यौँ कि हामीले अविनाशी मुकुट कसले प्राप्त गर्दछ त भन्दा जसले चाहिँ आफ्नो दौडलाई चाहिँ पुरा गर्दछ, जसले चाहिँ प्रभु येशूमा चाहिँ संसारिक कुरालाई होइन तर चाहिँ उसले चाहिँ अविनाशी कुराको खोजी गर्दछ भने त्यो व्यक्तिले नै अविनाशी मुकुट प्राप्त गर्दछ। अब हामी दोस्रो नम्बरमा हेर्नेछौँ। अर्को दोस्रो मुकुट रहेको छ आनन्दको मुकुट। आनन्दको मुकुटलाई अङ्ग्रेजीमा द क्राउन अफ रिजोइसिङ पनि भनिन्छ। यो मुकुट निश्चित रूपमा ख्रीष्टको न्यायको योग्य विश्वासीहरूलाई हस्तान्तरण गरिनेछ, जुन परमेश्वरले दिने कहिल्यै नखोचिने मुकुट हो, जहाँ कुनै पीर चिन्ता केही हुने छैन। जो व्यक्तिले चाहिँ आनन्दको मुकुट प्राप्त गर्छ भने उसलाई चाहिँ कुनै पनि दुःख, कुनै पनि पीडा हुने छैन र परमेश्वरले यो जुन यो आनन्दको मुकुट दिनुभएको छ यो कहिले पनि खोसिने छैन। हामीलाई दिनको लागि त्यो मुकुट परमेश्वरले सुरक्षित राख्नु भएको छ। पहिलो थेसलोनिकी 2:19 र फिलिप्पी 4:19 मा उल्लेख गरिएको छ कि यो आनन्दको मुकुट विश्वासीहरूलाई दिइन्छ। यो आनन्दको मुकुट विश्वासीहरूलाई दिइन्छ भन्दै गर्दा यो आनन्दको मुकुट कस्ता विश्वासीहरूलाई दिइन्छ त भन्दाखेरि जसले चाहिँ चर्च बाहिर गएर चाहिँ सुसमाचार प्रचार गर्छन् ती व्यक्तिहरूको निम्ति चाहिँ यो आनन्दको मुकुट राखिएको छ। नयाँ नियममा पावलले पनि यो थेसलोनिकीका मानिसहरूलाई चाहिँ यसमा विश्वास गर्न जितेर चाहिँ यो मुकुट कमाएको कुरा हामी थेसलोनिकीको पुस्तकमा पाउँदछौँ। प्रेरित पावलले फिलिप्पीको 4:4 मा हाम्रा अनुग्रही परमेश्वरले हामीलाई दिनुभएका सबै प्रशस्त आशिषहरूका लागि प्रभुमा सधैँ रमाउन भनी बताउँछन्। क्रिस्चियनहरूको रूपमा हामीसँग यस जीवनमा अरू कसैले पनि हामीले भन्दा धेरै रमाइलो गर्न सक्दैन, आनन्द मनाउन सक्दैन। हामी हेर्न सक्छौँ संसारमा मानिसहरू कति धेरै छन्। हामी विश्वासीहरू छौँ, हामी विश्वासी एकतिर हामी प्रभुमा रमाउँछौँ तर अविश्वासीहरूलाई हामी हेर्छौँ भने उनीहरू एकदमै छटपटी पीडामा हुन्छन्। उनीहरूको चाहिँ त्यो कति मानिसहरू चाहिँ डिप्रेसनमा गएका हुन्छन् तर हामी जस्तो उनीहरू कहिले पनि आनन्दित हुन सक्दैन, उनीहरू हामी जस्तो कहिले पनि रमाउन सक्दैनौँ। तर हामी परमेश्वरमा हामी रमाउँछौँ, हामी आनन्दित हुन्छौँ किनभने हाम्रो विश्वास, हाम्रो भरोसा हामीले परमेश्वरमा राखेका छौँ जसले हामीलाई आनन्द दिनुहुनेछ, जसले हामीलाई आनन्दित बनाउनुहुनेछ। हामी दुःख पीडालाई लिनु भएर परमेश्वरले हामीलाई आनन्दित बनाउनु भएको छ। हामीलाई प्रशस्त आशिषहरू परमेश्वरले दिनुभएको छ। त्यसले गर्दा हामी परमेश्वरमा रमाउँछौँ तर अन्य मानिसहरूलाई हामी हेर्छौँ भने उनीहरूको दुःख कष्ट छ। त्यसैले हामी ईसाई जस्तो कोही पनि रमाउन सक्दैन। लुकाले पनि हामीलाई बताउँछन् कि स्वर्गमा अहिले पनि आनन्द छ। लुका 15:7 मा लुकाले बताएका छन् कि स्वर्गमा अहिले पनि आनन्द छ र आनन्दको मुकुट हाम्रो इनाम हुनेछ, जहाँ परमेश्वरले हरेक आँसु पुछिदिनु हुनेछ। त्यहाँ कुनै मृत्यु हुने छैन, न शोक न रुवाई हुनेछ। त्यहाँ कुनै पनि किसिमको शोक रुवाई केही पनि हुने छैन। परमेश्वरले जहाँ हाम्रो आँसु पुछिदिनु हुनेछ त्यो इनाम दिनुहुनेछ। त्यो इनाम भनेको आनन्दको मुकुट हो। त्यहाँ कुनै पीडा हुने छैन किनभने पहिलेको कुरा बितिसकेका छन् भनेर प्रकाश 21:4ले बताउँदछ। जब परमेश्वरले हाम्रो सबै आँसु पुछिदिनु भइसकेको छ भने त्यहाँ कुनै पनि रोदन, कुनै पनि पीडा केही पनि हुने छैन तर हामी आनन्दित हुनेछौँ। पहिलो थेसलोनिकी 2:19 र 20 मा हामी पाउँदछौँ। त्यहाँ यसरी लेखिएको छ, हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? निश्चित रूपमा हाम्रो गौरव र आनन्द तिमीहरू नै हौ। पावलले भर्खरै यो पदमा संकेत गरेका छन् कि उनी थेसलोनिकी क्रिस्चियनहरूलाई फेरि हेर्न चाहन्छन्। उहाँले स्वेच्छाले छोड्नु भएन। पहिलो थेसलोनिकी 2:17 मा र शैतानको हस्तक्षेपमा उनीहरूमा फर्कन आफ्नो असक्षमतालाई दोष दिँदै पावलले यो कुरा बताएका छन्। अर्थात् पावल थेसलोनिकीमा किन फर्किन सकेका छैनन् भन्दा उनले शैतानको हस्तक्षेपलाई चाहिँ यहाँ दोष दिएका छन्। पहिलो थेसलोनिकी 2:19 मा पावलले थेसलोनिकी विश्वासीहरूलाई बताउँदछन् कि पावलको आनन्दको मुकुट चाहिँ को हो भन्ने कुरा चाहिँ पावलले त्यहाँ बताएका छन्। उनलाई सबैभन्दा के कुराले आनन्द दिनेछ भन्ने कुरा पावलले त्यहाँ बताएका छन् अनि कुन कुन कुराले चाहिँ उनलाई सबैभन्दा आनन्दित बनाउँछ भन्ने कुरा पनि पावलले त्यहाँ बताएका छन्। पावलको जवाब सरल छ तर गहिरो छ। पावलले दोस्रो थेसलोनिकी 2:19
19 र 20 मा के कुरा बताएका छन् त भन्दा पावलले थेसलोनिके विश्वासीहरूले आफ्नो मुकुट र आफ्नो आशा र आनन्दको रूपमा पहिचान गरेका छन्। आफ्नो आशाको रूपमा पावलले तिनीहरूलाई ख्रीष्टमा बलियो भएको हेर्न चाहन्थे। उहाँको आनन्दको रूपमा तिनीहरूले उहाँले आनन्दले भरिदिए। आफ्नो मुक्तिदाताको रूपमा ख्रीष्टमा भरोसा गर्नु अघि उनीहरू के थिए भनेर पावल सम्झन सक्छन्। जब थेसलोनिकेका मानिसहरूले ख्रीष्टमा विश्वास गरे त्योभन्दा अघि पावलले ती व्यक्तिहरू कस्ता थिए भन्ने कुरा पावलले सम्झना गर्न सक्छन्। तिनीहरू कस्ता थिए त भन्दा तिनीहरू मूर्ति पूजामा खचिएका मूर्ति पूजक थिए। तिनीहरू अहिले के बनेका छन् त भन्दा तिनीहरू विश्वास, प्रेम र आशा देखाउनु इसाईहरू चाहिँ बनेका छन्। त्यसकारण गर्दा पावल चाहिँ एकदमै खुसी भएका छन्। पावलले चाहिँ उनीहरूलाई चाहिँ मेरो आनन्दको मुकुट भन्ने कुरा त्यहाँ बताएका छन्। त्यस्तै आज हामी पनि परमेश्वरमा समर्पित व्यक्तिहरूलाई त्यो आनन्द परमेश्वरले चखाउनु हुँदछ, जुन आनन्द संसारका कुनै पनि व्यक्तिमा हुँदैन। संसारकै सबैभन्दा आनन्दित व्यक्तिहरू भनेका हामी परमेश्वरका जनहरू हौँ। यसरी हामीले यहाँ थाहा पायौँ कि पावलले थेसलोनिकेका मानिसहरूलाई आफ्नो आनन्दको मुकुटको रूपमा चाहिँ बताएका छन्। त्यस्तै आज जसले चर्चभन्दा बाहिर गएर अरू मानिसहरूलाई सुसमाचार सुनाएर विश्वासमा ल्याउँछ भने त्यो व्यक्तिले चाहिँ आनन्दको मुकुट प्राप्त गर्नेछ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ धार्मिकताको मुकुट, जसले अङ्ग्रेजीमा द क्राउन अफ राइचियसनेस पनि भनिन्छ। यही पदमा पावलले बताउँछन्, अर्थात् 2 तिमोथी 4:8 मा पावलले बताउँछन् कि अन्तमा मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जुन प्रभु धर्मी न्यायकर्ताले मलाई त्यस दिन दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको उपस्थितिलाई प्रेम गर्ने सबैलाई पनि। यो पदमा हामी 2 तिमोथी 4:8ले हामीलाई धार्मिकताको मुकुटबारे बताउँदछ। यो मुकुट विशेष गरी प्रभु येशूको उपस्थिति चाहने र उहाँको पुनरागमनको प्रतीक्षामा पवित्र जीवन बिताउनेहरूका लागि निर्दिष्ट गरिएको हो। अर्थात् यो धार्मिकताको मुकुट कसले प्राप्त गर्दछ त भन्दा जसले प्रभु येशूको उपस्थितिको चाहिँ चाहना गर्दछन्, जसले उहाँको पुनरागमनको प्रतीक्षामा रहेर चाहिँ पवित्र जीवन बिताएका छन्, ती व्यक्तिहरूले नै धार्मिकताको मुकुट प्राप्त गर्दछन्। यो त्यो मुकुट हो जुन पावलले आफ्नो मृत्यु र येशूले उहाँलाई दिनुहुने मुकुटको बारेमा लेख्दा उनले उल्लेख गरेका छन्। हामीले 2 तिमोथी 4:8 मा हामी हेर्दै गर्दा हामी थाहा गर्छौँ कि पावलले त्यहाँ चाहिँ अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ भन्ने कुरा पावलले त्यहाँ उल्लेख गरेका छन्। पावललाई थाहा थियो कि स्वर्गमा उनको लागि एउटा मुकुटले पर्खिरहेको छ र उनी यसलाई प्राप्त गर्न निम्ति तयार तथा उत्सुक थिए र उनी एकदम ढुक्क थिए कि परमेश्वरले स्वर्गमा मेरो निम्ति एउटा मुकुट राख्नु भएको छ, जुन चाहिँ एउटा धार्मिकताको मुकुट रहेको थियो। यो आफ्नो दौड पूरा गर्नेहरूका लागि मुकुट हो। यो केवल येशूमा विश्वास गरेर मुक्ति पाउन र धर्मी बनाइएको मुकुट होइन। धार्मिकताको मुकुट सबैलाई दिइन्छ जो उहाँको पुनरागमनको प्रतीक्षा गर्छन्, जसले विश्वासको राम्रो लडाइँ लड्छन्, जसले दौड पूरा गरेका छन् र जसले विश्वास राखेका छन्। अर्थात् धार्मिकताको मुकुट भन्ने व्यक्तिको धर्मी बनाएको व्यक्तिले पाउने मुकुट भन्न खोजिएको होइन, तर धार्मिकताको मुकुट भनेको के हो त भन्दा जसले प्रभु येशूको पुनरागमनको प्रतीक्षा गर्छन्, जसले आफ्नो विश्वासको लडाइँ लड्छन् र जसले आफ्नो दौड पूरा गरेका छन्, जसले विश्वास राखेका छन् प्रभु येशूमाथि, ती व्यक्तिहरूले धार्मिकताको मुकुट प्राप्त गर्नेछन्। हामी ख्रीष्टको धार्मिकता मार्फत धार्मिकताको मुकुटको हामी सबै उत्तराधिकारी छौँ। त्यो उत्तराधिकारी ख्रीष्टको आमा र भाइ हो र आमा र भाइ त्यही हो जसले ख्रीष्टको वचन सुन्छ र पालन गर्छ, जसले हामीलाई धार्मिकताको मुकुटमा अधिकार दिन्छ र उत्तराधिकारको अधिकार बिना हामीले यो मुकुट प्राप्त गर्न सक्दैनौँ। अर्थात् धार्मिकताको मुकुट कसले प्राप्त गर्दछ त भन्दा जो प्रभु येशूको उत्तराधिकारी हो, जो ख्रीष्टको उत्तराधिकारी हो, आमा र भाइ हो, त्यसले नै धार्मिकताको मुकुट प्राप्त गर्दछ र त्यो मुकुट प्राप्त गर्ने जसले वचन सुन्छ र पालन गर्छ त्यही नै उत्तराधिकारी हुन्छ र त्यसले नै त्यो मुकुट प्राप्त गर्दछ। त्यो उत्तराधिकारी बिना धार्मिकताको मुकुट प्राप्त गर्न सकिँदैन, किनभने यो एक धार्मिक तरिकाले प्राप्त गरेको कुरा हो र हामी प्रभु येशू बाहेक हामी कोहीद्वारा पनि हामी धार्मिक हुन सक्दैनौँ, हामी धर्मी पारिन सक्दैनौँ। र पार्थिव मुकुटहरू जस्तै बल, धन, बुद्धि र छलद्वारा यो पाउने होइन। यो एक अनन्त मुकुट हो जो प्रभुलाई प्रेम गर्ने र प्रभु येशूको दोस्रो आगमनको उत्सुकतापूर्वक प्रतीक्षा गर्ने सबैलाई प्रतिज्ञा गरिएको छ। अर्थात् धार्मिकताको मुकुट कुनै पनि पार्थिव मुकुटहरू जस्तो बल, धन, बुद्धि, छलद्वारा प्राप्त गर्ने होइन, तर जसले प्रभु येशूलाई प्रेम गर्छ, प्रभु येशूको दोस्रो आगमनको उत्सुकतापूर्वक प्रतीक्षा गर्छ, त्यो व्यक्तिलाई नै धार्मिकताको मुकुट प्राप्त गर्दछ। हाम्रो चिरस्थायी निरुत्साह, सतावट, पीडा वा मृत्यु भए तापनि हामीलाई थाहा छ कि हाम्रो इनाम अनन्त कालसम्म ख्रीष्टसँग छ भन्ने कुरा फिलिप्पी 3:20ले बताउँदछ। यो मुकुट तिनीहरूको लागि होइन जो आफ्नै धार्मिकता वा आफ्नै कामहरूमा निर्भर गर्छन्। अर्थात् कुनै पनि व्यक्तिले मैले धर्म गरेर चाहिँ मैले यो धार्मिकताको मुकुट प्राप्त गर्छु भन्छ भने त्यो उसले कहिले पनि त्यो धार्मिकताको मुकुट प्राप्त गर्न सक्दैन, किनकि त्यो भनेको एउटा घमण्ड मात्र हो। तर अब धार्मिकताको मुकुट चाहिँ कसको लागि हुन्छ त भन्दाखेरि
धार्मिकताको मुकुट पहिलो नम्बरमा रहेको छ। धार्मिकताको मुकुट जसले आफ्नो दौड पूरा गर्छ त्यसको निम्ति यो धार्मिकताको मुकुट हो। यो केवल यसमा विश्वास गरेर र मुक्ति पाउन र धर्मी बन्नको लागि मुकुट होइन। धार्मिकताको मुकुट भनेको केवल प्रभु येशूमा विश्वास गरेर मुक्ति पाउन र धर्मी पाउनको लागि होइन, तर यो जसले आफ्नो दौड पूरा गर्छ ती व्यक्तिहरूको निम्ति यो धार्मिकताको मुकुट राखिएको छ। त्यसै गरी धार्मिकताको मुकुट सबैलाई दिइन्छ जो उहाँको पुनरागमनको प्रतीक्षा गर्छन्। उहाँको पुनरागमनको प्रतीक्षा गर्ने, जसले आफ्नो दौड पूरा गरेका छन् र जसले आफ्नो विश्वास राखेका छन्। जो व्यक्ति विश्वासमा लड्दैन उसले धार्मिकताको मुकुट प्राप्त गर्दछ। त्यसै गरी धार्मिकताको मुकुट कसले प्राप्त गर्दछ त भन्दा अन्य मुकुटहरूसँग ख्रीष्टको न्यायका आसनमा निश्चित विश्वासीहरूलाई धार्मिकताको मुकुट हस्तान्तरण गरिनेछ। धार्मिकताको मुकुट भनेको विजेताको मुकुट हो। यसरी धार्मिकताको मुकुट जसले आफ्नो दौड पूरा गर्छ, जसले आफ्नो विश्वासलाई चाहिँ प्रभु येशूमाथि राख्दछ त्यो व्यक्तिले नै धार्मिकताको मुकुट प्राप्त गर्दछ। त्यसै गरी चौथो नम्बरमा रहेको छ महिमाको मुकुट। यसलाई अङ्ग्रेजीमा द क्राउन अफ ग्लोरी पनि भनेर भनिन्छ। पहिलो पत्रुस 5:4 हामी हेर्छौँ भने त्यहाँ र मुख्य गोठालो देखा पर्दा तिमीले महिमाको मुकुट प्राप्त गर्नेछौ जुन कहिले पनि ओइलाउने छैन। हामीले यो कुरा याद गर्नुपर्छ कि मुकुट भनेको परमेश्वरको उपस्थितिको लागि चाहिने र परमेश्वरलाई प्रेम गर्नेले सबैलाई दिइन्छ। जसले परमेश्वरलाई प्रेम गर्छ ती सबै व्यक्तिहरूलाई चाहिँ यो मुकुट दिइन्छ। महिमाले परमेश्वरको स्वभाव र कार्यलाई जनाउँछ। यो एकदम इन्ट्रेस्टिङ कुरा हो कि महिमा, हामी महिमा महिमा भन्छ, हामी आराधना गर्दा पनि महिमा महिमा भन्छौँ। महिमाले चाहिँ के कुरा जनाउँदछ त भन्दा परमेश्वरको स्वभाव र कार्यहरूलाई जनाउँदछ। परमेश्वरको महान महिमा र चमकलाई महिमा भनेर भनिन्छ। अनि त्यो महिमाको मुकुट परमेश्वरले हामी विश्वासीहरूलाई पनि दिनुहुन्छ। परमेश्वरले हामीलाई उहाँको महिमाको केही त्यो मुकुट चाहिँ केही भाग चाहिँ परमेश्वरले हामीलाई दिनुहुनेछ। हामी स्तिफनसलाई हेर्न सक्छौँ कि जसलाई ढुङ्गाले हानेर मारिएको बेला स्वर्गमा हेर्न र परमेश्वरको महिमा देख्न उनी सक्षम भएका थिए। हामी प्रेरित 7:55 देखि 56 हेर्छौँ भने जब स्तिफनसलाई चाहिँ त्यहाँ ढुङ्गाले हानेर मारिएको थियो त्यो बेलामा चाहिँ स्वर्गमा हेर्न र परमेश्वरको महिमा देख्नको निम्ति चाहिँ उनी सक्षम भएका थिए। यस शब्दको अर्थ यो पनि हो कि हामीले परमेश्वरलाई दिएको प्रशंसा र सम्मान उहाँको कारणले गर्दा हो भन्ने कुरा यसाया 42:8, 48:11 र गलाती 1:5 जनाउँदछ। अर्थात् हामी परमेश्वरलाई जुन महिमा, जुन प्रशंसा, सम्मान दिन्छौँ भने त्यो परमेश्वरकै कारण गर्दा हो, किनभने परमेश्वर महिमित परमेश्वर हुनुहुन्छ। हामीले दिएको आदर र सम्मानले परमेश्वरको ज्योतिमा झन् ज्योति थपिँदछ। यसले यो पनि मान्यता दिन्छ कि विश्वासीहरू राज्यमा प्रवेश गर्न पाउँदा ख्रीष्ट आफैको समानतामा अतुलनीय रूपमा आशिष प्राप्त गरेका हुन्छन्। किनकि पावलले यति स्पष्ट रूपमा भनेका छन्, किनभने म यो वर्तमान समयमा कष्टहरू हामीमा प्रकट हुने महिमासँग तुलना गर्न योग्य छैन भने सोच्दछु। रोमी 8:1 पावलले रोमी 8:1 बताउँदछन् कि उनले जति पनि कष्ट भोगेका छन् त्यो कष्टको सामुन्ने परमेश्वरले दिनुहुने जुन महिमाको मुकुट छ त्यो महिमाको मुकुटको अघि त्यो कष्ट कुनै पनि तुकको छैन। उनले त्यो महिमाको मुकुट प्राप्त गर्न सक्छन् भने पावल त्योभन्दा अझै धेरै कष्ट भोग्नको निम्ति पनि तयार हुन्छन् भन्ने कुरा हामी यहाँ महसुस गर्न सक्दछौँ। पावलले संसारमा रहँदा सहेको कष्टको कारण महिमाको मुकुटको लागि हो। त्यो मुकुट प्राप्त हुन्छ भन्ने म जस्तो कष्ट भोग्न पनि तयार छु भन्ने कुरा हामी सबैजनाले पावलले त्यो सोच्न सक्छन् भन्ने कुरा हामीले महसुस गर्नुपर्दछ। तसर्थ त्यो मुकुटको निम्ति हामीले आफ्नो दौडलाई पुरा गर्नुपर्दछ। हामीले पनि त्यो महिमाको मुकुट प्राप्त गर्नको निम्ति आफ्नो दौडलाई चाहिँ पुरा गर्नुपर्दछ। हामीले संसारमा जस्तो कष्ट भोग्नु परे तापनि हामी ती कष्टको निम्ति जसरी पावल चाहिँ उत्साहित भएका छन् त्यो कष्ट भोग्न हामी पनि त्यसै गरी उत्साहित हुनुपर्दछ। महिमाको मुकुट विशेष गरी एल्डरहरूसँग सम्बन्धित छ जसले विश्वासपूर्वक परमेश्वरको बगालको हेरचाह गर्दछन्। पहिलो पत्रुस 5:4 हामी हेर्छौँ भने त्यहाँ चाहिँ महिमाको मुकुटलाई जनाउँदछ र जसलाई चाहिँ पास्टरको मुकुट पनि भनिएको छ। परमेश्वरको बगाललाई राम्ररी हेरचाह गर्नेहरूलाई चाहिँ उनीहरूको मुक्तिको उपहारको अतिरिक्त दिइने इनाम भनेको महिमाको मुकुट हो। क्रिस्चियन पादरी अर्थात् गोठालोहरूलाई अर्थात् जसले परमेश्वरको भेडाको हेरचाह गर्छ, चेला निर्माण गर्नेहरूलाई दिइनेछ। महिमाको मुकुट त्यो व्यक्तिले प्राप्त गर्दछ जसले परमेश्वरको भेडाहरू चाहिँ हेरचाह गर्दछ, जसले विश्वासीपूर्वक परमेश्वरको मानिसहरूलाई सिकाउँछन्, निस्वार्थ प्रेममा बगाललाई अरूको लागि राम्रो उदाहरणको रूपमा हेर्छन्। ती व्यक्तिहरूले नै महिमाको मुकुट प्राप्त गर्छन्। त्यसैले आज हामीले पनि परमेश्वरको बगाललाई हेरचाह गर्नुपर्छ। आफ्नो दौडलाई चाहिँ हामी निरन्तर रूपमा परमेश्वरमा दौडिनु पर्दछ। त्यो इनामलाई हेर्दै हामी परमेश्वरमा दौडिनु पर्दछ। अर्को 5औं मुकुट रहेको छ जीवनको मुकुट, जसलाई द क्राउन अफ लाइफ पनि भनेर भनिन्छ। प्रकाश 2:10 यसरी लेखिएको छ, तिमीले कष्ट भोग्न लागेका कुनै पनि चिजसँग नडराऊ। साँच्चै शैतानले तिमीहरूमध्ये कसैलाई झ्यालखानमा हाल्न लागेको छ ताकि तिमीहरूको परीक्षा होस् र तिमीहरूलाई 10 दिनसम्म कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रहो र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु।
यो मुकुट सबै विश्वासीहरूको लागि हो। जीवनको मुकुट भनेको सबै विश्वासीहरूको लागि हो, तर विशेष गरी तिनीहरूका लागि हो जसले पीडाहरू सहन्छन्, जसले मृत्युको बिन्दुसम्म साहसपूर्वक येशूको लागि सतावटको सामना गर्छ। धर्मशास्त्रमा जीवन शब्द प्राय परमेश्वरसँग सही सम्बन्ध देखाउनका लागि प्रयोग गरिन्छ। जसले जीवनको अन्तिमसम्म प्रभु येशूकै कुरा गरेर बस्दछ, विश्वासमा स्थिर रहँदछ, उसले यो मुकुट प्राप्त गर्नेछ। अर्थात् जीवनको मुकुट कसले प्राप्त गर्दछ त भन्दा जसले चाहिँ आफ्नो जीवनमा जतिसुकै सतावट आए पनि प्रभु येशू खातिर सहन्छ, जो चाहिँ अन्तिमसम्म विश्वासयोग्य हुन्छ, प्रभु येशूकै कुरा गर्छ, उसले चाहिँ जस्तोसुकै कष्ट आए पनि प्रभु येशूकै कुरा बोल्छ, प्रभु येशूकै कुरा उसले मानिसहरूलाई सुनाइरहन्छ भने त्यो व्यक्तिले चाहिँ यो जीवनको मुकुट प्राप्त गर्नेछ। किनभने येशू ख्रीष्ट जीवन हुनुहुन्छ र उहाँले यूहन्ना 10:10 भन्नुभएको छ, म आएँ ताकि तिमीहरूले जीवन पाऊ र त्यो जीवन पनि उहाँले थोरै होइन तर प्रशस्त मात्रामा जीवन पाऊ भन्ने हेतुले म आएँ भनेर भन्नुभएको छ। त्यसकारण गर्दा परमेश्वरले हामीलाई जीवनको मुकुट दिनुहुनेछ। जसरी हावा, खाना, पानी जस्ता चिजहरू हाम्रो भौतिक जीवनको लागि महत्त्वपूर्ण छन्, जसरी परमेश्वरले हाम्रो भौतिक जीवनको निम्ति आवश्यक कुराहरू पुरा गर्नुहुन्छ, त्यसै गरी परमेश्वरले हाम्रो आत्मिक जीवनको लागि पनि आवश्यक कुराहरू चाहिँ प्रदान गर्नुहुन्छ। किनकि यूहन्ना 4:10 र 6:35 अनुसार येशू ख्रीष्ट नै जिउँदो पानी र जीवनको रोटी हुनुहुन्छ। जसरी परमेश्वरले हामीलाई भौतिक शरीरको निम्ति हावा, खाना, पानी जुटाउनुहुन्छ, त्यसै गरी हाम्रो आत्मिक जीवनको लागि परमेश्वरले हामीलाई जिउँदो पानी र जीवनको रोटी दिनुहुन्छ। हामीलाई थाहा छ कि हाम्रो पार्थिव जीवन समाप्त हुनेछ, तर हामीसँग अचम्मको प्रतिज्ञा यो छ कि जुन येशू मार्फत परमेश्वर कहाँ आउनेलाई मात्र आउँछ र उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि अनन्त जीवन। परमेश्वरले हामीलाई अनन्त जीवन दिने पहिलो यूहन्ना 2:25 परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि हामीलाई अनन्त जीवन दिनुहुनेछ। त्यसकारणले गर्दा जीवनको मुकुट वास्तविक सजावटी हेडरेस होइन। जीवनको मुकुट भनेको त सजावटको निम्ति होइन, तर यो जीवनमा आत्मिक रूपमा विजय भएकोमा परमेश्वरको मान्यताको प्रतीकात्मक प्रतिनिधित्व हो। मानिस पापमा नलड्ने कोही पनि छैन, तर जसले लडेर पनि उठ्छ र फेरि लड्दैन, उसले चाहिँ त्यो लड्ने प्रयास गर्दैन भने, जसले विजय हासिल गर्छ भने त्यसले चाहिँ यो जीवनको मुकुट प्राप्त गर्नेछ। याकुबले हामीलाई बताउँछन् कि जीवनको मुकुट परमेश्वरलाई प्रेम गर्नेहरूका लागि हो। याकुब 1को 12 बताउँदछन्। अब हामी यो सोच्न सक्छौँ कि यदि परमेश्वरलाई प्रेम गर्नेलाई चाहिँ जीवनको मुकुट प्राप्त हुन्छ भने हामी चाहिँ परमेश्वरलाई कसरी प्रेम गर्दैछौँ त? हामीले परमेश्वरलाई प्रेम गरेको कुरा कसरी देखाउने त भन्दा यो प्रश्न चाहिँ हामी सबैको मनमा उठ्न सक्छ। हामीले परमेश्वरप्रति हाम्रो प्रेम कसरी देखाउने त भन्दा प्रेरित यूहन्नाले हाम्रो लागि यस्तो जवाफ दिएका छन्। पहिलो यूहन्ना 5:3 कि किनकि हामीले उहाँका आज्ञाहरू पालन गर्नु नै परमेश्वरको प्रेम हो र उहाँका आज्ञाहरू बोझिला छैनन्। अर्थात् जसले परमेश्वरका आज्ञाहरू पालन गर्दछ भने उसले परमेश्वरलाई प्रेम गर्दछ र जसले परमेश्वरलाई प्रेम गर्छ उसले जीवनको मुकुट प्राप्त गर्नेछ। यो आज्ञा बाइबलका सम्पूर्ण आज्ञा पालन गर भनिएको होइन। अर्थात् जुन परमेश्वरलाई प्रेम गर्नको निम्ति उहाँको आज्ञा पालन गर भनेको छ, त्यो आज्ञा बाइबल भरिको सबै आज्ञा पालन गर भनिएको होइन हामीलाई। तर परमेश्वरले हामीलाई व्यक्तिगत रूपमा जे आज्ञा दिनुभएको छ, जे गर भन्नुभएको छ, त्यो नै हामीले परमेश्वरमा गर्ने आज्ञा पालन। जस्तै मलाई परमेश्वरले आराधनाको वरदान दिनुभएको छ, टिचिङको वरदान दिनुभएको छ। अब परमेश्वरले मलाई भन्नुभएको छ त्यही अनुसार तैँले सेवा गर। अब मैले परमेश्वरको त्यो आज्ञा पालन गरेँ भने यो ठहर छ कि मैले परमेश्वरलाई प्रेम गर्दछु। यसरी आज हामीलाई परमेश्वरले जे गर भन्नुभएको छ त्यो हामी गर्दछौँ भने परमेश्वरको आज्ञा पालन गरेका हुँदछौँ र यहीबाट हामीले परमेश्वरलाई प्रेम गरेको कुरा प्रकट हुँदछ र जसले परमेश्वरलाई प्रेम गर्छ भने त्यसले चाहिँ जीवनको मुकुट प्राप्त गर्दछ। तसर्थ उहाँका सन्तानको रूपमा हामी बाँचुन्जेल उहाँको आज्ञा पालन गर्नै पर्छ। हामी परमेश्वरका सन्तान भएको नाताले हामीले बाँचुन्जेल परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। उहाँप्रति हामी वफादार हुनै पर्छ। त्यसो भए जबसम्म हामी अपरिहार्य परीक्षाहरू, पीडाहरू, हृदयघातहरू, सङ्कटहरू सहन्छौँ हामी सधैँ अगाडि बढ्न सक्छौँ। सधैँ हाम्रो विश्वासको लेखक र पुरा गर्ने येशूलाई हेर्दै हिब्रू 12:2 प्राप्त गर्नेछौँ। अर्थात् यसले हिब्रू 12:2ले के भन्दछ त भन्दा हामी जतिसुकै परीक्षा, जतिसुकै पीडा, जतिसुकै कष्ट आए तापनि हाम्रो विश्वासलाई पुरा गर्नु नै प्रभु येशूलाई हेर्दै जब हामी अगाडि बढ्छौँ भने हामीले चाहिँ जब हामी विश्वासपूर्वक हामी चाहिँ अगाडि बढ्छौँ भने हामीले त्यो जीवनको मुकुट प्राप्त गर्नेछौँ र हामीले प्रभु येशूलाई हामीले फलो गर्नुपर्ने हुँदछ। परमेश्वरको महिमाको लागि हामीले सबै कुरा सहनु पर्दछ। तिनीहरूले हामीलाई आत्मिक पूर्ति ल्याउनेछन् र उहाँप्रति हाम्रो प्रेम देखाउनेछन् भन्ने विश्वासमा। तसर्थ जीवनको मुकुट हरेक विश्वासीले पाउन सक्छन् जसले अन्तिमसम्म आफ्नो विश्वासलाई बचाएर राख्छन्। अर्थात् जीवनको मुकुट कसले प्राप्त गर्दछ त भन्दा जीवनको मुकुट त्यो व्यक्तिले प्राप्त गर्दछ जसले आफ्नो विश्वासलाई अन्तिमसम्म जोगाइराख्छ, जसले परमेश्वरलाई प्रेम प्रदर्शन गर्दछ, परमेश्वरप्रति वफादारी हुन्छ, परीक्षामा धीरजी हुन्छ। यसले अरूमाथि कुनै पनि स्थायी पद वा अधिकारले जनाउँदैन, तर परमेश्वरले आउने जीवनमा अनन्त आनन्दको सङ्केत गर्दछ।
त्यसकारण जसले परमेश्वरको निम्ति सतावट सहन्छ त्यो व्यक्तिहरूको निम्ति स्वर्गको राज्य हो। त्यसकारण गर्दा आज हामीले परमेश्वरको निम्ति अपमान सहन्छौँ भने, मानिसहरूले हामीलाई सताउँछन् भने पनि हामीले त्यो सतावटलाई चाहिँ हामी सहन सक्नुपर्छ, हामी रमाउनुपर्छ। किनभने जसले परमेश्वरको निम्ति सतावट सहन्छ त्यसले नै इनाम प्राप्त गर्नेछ। तसर्थ यसरी जसले चाहिँ परमेश्वरको निम्ति सतावटहरू सहन्छन् ती व्यक्तिले जीवनको मुकुट प्राप्त गर्दछ। यसरी हामीले हेरेका छौँ कि इसाईले प्राप्त गर्ने 5वटा मुकुटहरूको बारेमा यहाँ पावलले विजेताको मुकुट बारेमा उल्लेख गरेका छन्, जुन मुकुट अनिवार्य रूपमा एक ट्रफी हो। उनले नियमअनुसार प्रतिस्पर्धा गरेको थियो र विजय हासिल गरेको थियो भनेर मान्यता दिनुभयो। पावलले चाहिँ आफ्नो दौडलाई चाहिँ पुरा गरेका छन् र उनले यो मुकुट प्राप्त गर्ने कुरा उनले दाबी गरेका छन्। त्यसै गरी आज हामीले पनि हाम्रो दौडलाई पुरा गरेर हामी नियमअनुसार प्रतिस्पर्धा गरेर हामी विजय हासिल गरेर चाहिँ हामी त्यो मुकुट प्राप्त गर्नको निम्ति हामी योग्य बन्नुपर्दछ। पावल क्रिस्चियन हुनु अघि उनले आफ्नो पहिलो शहीदको मृत्युदण्डको सुपरिवेक्षण गर्यो। अर्थात् पावलले चाहिँ स्टिफेनसको मृत्यु चाहिँ उनको आँखा अगाडि भएको थियो। उनले चाहिँ त्यो मृत्यु चाहिँ उनले देखेका थिए। त्यसपछि सकेसम्म धेरै अन्य इसाईहरूलाई मार्न थालेको थियो। पावलले चाहिँ अन्य इसाईहरूलाई पनि मारेको थियो, तर अब आफ्नो जीवनको अन्त्यमा ऊ मुकुट प्राप्त गर्न तयार भएको छ, जुन मुकुटलाई स्टेफानोस भनिन्छ। सम्भवतः उसले पहिलो शहीदको नाम सम्झेको कारणले गर्दा पावलले आफ्नै हातमा मरेको थियो। पावलले जुन मुकुटको अपेक्षा गरेका छन् त्यो मुकुट चाहिँ स्टेफेनस हो, जुन चाहिँ हामी याद गर्न सक्छौँ, जुन चाहिँ पहिलो शहीदको नाम चाहिँ स्टेफेनसको नाम अनुसार चाहिँ हुन सक्छ, जो पावलको आफ्नै हातमा मरेका थिए। यसरी खेलकुदको संसारमा विजेताहरूले जैतुनको पातहरूको मुकुट प्राप्त गर्छन्, जुन चाँडै सुकेर मर्छन्, तर परमेश्वरका जनहरूको लागि दिएको मुकुट सधैँभरि रहन्छ भन्ने कुरा 1 कोरिन्थी 9:25, 1 पत्रुस 5:4ले बताउँदछ। अर्थात् हामी संसारमा जति पनि हामी खेल खेल्छौँ, हामी जित्छौँ, हामी जति पनि इनाम, जति पनि ट्रफी प्राप्त गर्छौँ, ती सबै एक दिन सबै नाश भएर जान्छन्। तर जुन इनाम, जुन मुकुट परमेश्वरले हामीलाई दिनुहुन्छ त्यो कहिले पनि नाश भएर जाँदैन। याकुब 1:12ले भन्दछ कि यदि हामीले प्रलोभन सह्यौँ भने हामीले जीवनको मुकुटको प्रतिज्ञा गरिएको छ। अर्थात् हामीले हाम्रो शरीरमा जतिसुकै दुःख कष्ट आउँछ ती सबैलाई हामीले सह्यौँ भने हामीले जीवनको मुकुट प्राप्त गर्नेछौँ। तसर्थ हाम्रो प्रयास यही हुनुपर्दछ कि हामी त्यो मुकुट प्राप्त गर्नको निम्ति प्रयास गरौँ। कतिपय इसाईहरूले चाहिँ त्यो मुकुटलाई हेर्नु चाहिँ त्यो चाहिँ स्वार्थी भएको कुरा बताउँछन्, तर हामीले चाहिँ त्यो एक तरहले त्यो पनि हो, तर हामी के हो त भन्दाखेरि जब हामी त्यो मुकुटलाई हेर्छौँ भने हामी चाहिँ त्यसको निम्ति चाहिँ हामीले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ। हामीले जति प्रयास गर्नुपर्छ, हामी त्यो दौडमा दौडिनुपर्छ। त्यो इनामलाई हेरेर त्यो इनाम प्राप्त गर्ने कुरा चाहिँ हामीले चाहिँ त्यो प्राप्त गर्ने प्रयास हाम्रो हुनुपर्दछ। अनि त्यो दौडमा दौडिनको निम्ति चाहिँ हामीले त्यो दौडेर चाहिँ जति पनि हामी दुःख कष्ट आउँछ ती सबै दुःख कष्टको सामना गर्दै हामी त्यो दौडमा दौडेर त्यो दौडलाई समाप्त गर्ने लक्ष्य चाहिँ आज हामी सबैको हुनुपर्दछ। हुन्छ, आज मैले तपाईँहरूको माझमा इसाईहरूले प्राप्त गर्ने 5वटा मुकुटहरूको बारेमा प्रस्तुत गरेको छु। हुन्छ, आजको वचनलाई म यतिकै राख्नेछु। जतिजनाले सुन्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदछु। हुन्छ, आजको वचनलाई म यतिकै राख्न चाहन्छु। सबैजनालाई जय मसीह।